नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नीति तथा कार्यक्रम यहाँहरू सामु राखिदिनु न म हार्दिक आग्रह गर्न चाहन्छु। यसबीचमा डाक्टर साहब बाहिरिँदै हुनुहुन्छ। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार कृपया उहाँलाई विदाई गरिदिनु न म आग्रह गर्न चाहन्छु। हामी 2077-78 को कृपया सबैले उठेर यसमा साथ दिनु न म आग्रह गर्न चाहन्छु। यो 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिकरण गर्दैछौँ। कृपया मङ्गल धुन पनि बजाइदिनु न म प्राविधिक साथीलाई आग्रह गर्न चाहन्छु। को नीति तथा कार्यक्रम यहाँहरू सामु सार्वजनिकरण भइसकेको छ र यहाँहरूको हातमा पनि पुगिसकेको छ। अब त्यो सोही नीति तथा कार्यक्रमलाई संक्षेपमा मन्तव्य राखिदिनु न म आदरणीय मेयर उद्धव प्रसाद खरेलज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। बुढा नीलकण्ठ नगरपालिका को 6औं नगर सभाका यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नगरसभा सदस्यज्यूहरू, आजका यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय सांसद, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री, आजका प्रमुख अतिथिज्यू, काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित हुनुहुने संघीय सांसद, संघीय निर्वाचन क्षेत्र नम्बर 4 का माननीय सांसद श्री गगन कुमार थापाज्यू, प्रदेश सभा सदस्य क्षेत्र नम्बर 4 ख का कुसुम कुमार कार्की अझैसम्म पनि आइपुग्नु भएन, विशेष कारणले आउँदै हुनुहुन्छ भन्ने अपेक्षा गर्छु। क्षेत्र नम्बर 5 प्रदेश ख का माननीय सांसद दीपक निरौलाज्यू, बागमती प्रदेशका सार्वजनिक लेखा समितिका सभापति तथा प्रदेश सांसद नुचेनारायण श्रेष्ठज्यू, त्यसपछि भर्खर आएर सम्बोधन गरेर जानुभएका, मैले अलिकति पछि गरेँ, आदरणीय माननीय सांसद दिव्यमणि राज भण्डारीज्यू, उहाँ जुनसुकै बेला पनि आएर सहज रूपमा आफ्नो कुरा राखिदिनुहुन्छ। त्यसपछि भर्खरै जानुभयो सीता लामाज्यू, भीमसेन कार्की, माननीय भीमसेन कार्की पनि मैले आज देखिरहेको छैन, खत्री सरी। त्यसपछि यहाँ बुढा नीलकण्ठ नगरपालिका नगरका विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रतिनिधिज्यूहरू, बुढा नीलकण्ठ नगरपालिकालाई आफ्नो व्यक्तिगत तर्फबाट स्वयंसेवक रूपमा सल्लाह पुर्याउँदै आउनुभएका आदरणीय सल्लाहकारज्यूहरू र नगरपालिकाले आमन्त्रण गरेका अन्य अतिथिज्यूहरू, कार्यपालिका सदस्य र सम्पूर्ण आदरणीय मेरा यो नगरसभाका अग्राधिकार मेरा सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरूमा बुढा नीलकण्ठ नगरपालिकाको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो जटिल परिस्थितिमा हामीले अलि लामो समय, अलि धेरै मानिसहरूको समक्ष कम्तीमा पनि 1000 मान्छेहरू अगाडि राखेर हाम्रा नीति कार्यक्रमहरू सार्वजनिक गर्दै यहाँहरूसँग छलफल गर्न हामी चाहेका थियौँ। हामी भर्खर जन्मेको 5 वर्ष मात्रै भएको छ,
तसर्थ हामीले हाम्रा संरचनाहरू सङ्गठनलाई व्यवस्थित गर्न सकेका छैनौँ। यो अहिलेको यो अब 77-78 को यो कार्यक्रम प्रस्तुत गर्ने समयमा अहिले विश्वव्यापी रूपमा आएको कोरोना भाइरसको महामारीबाट हामी अत्यन्त संसारकै मानव जगतलाई प्रभाव पारिरहेको यस अवसरमा 25 जनाभन्दा बढी एकै ठाउँमा बसेर सभा सम्मेलन नगर्नु भनेको यो हामीलाई दिएको निर्देशन र त्यो अनुशासन आचार संहिता विपरीत आज यो आर्थिक वर्षको अन्त्य र अर्को नयाँ वर्षको सुरुवात हुने अवस्थामा सम्पूर्ण देशका आफ्ना कामका गतिविधिहरू आर्थिक योजनाहरू कार्यक्रमहरू प्रस्तुत गर्नै पर्ने संवैधानिक प्रावधान अनुसार आज सङ्घीय सांसदलाई PCR टेस्ट गरेर मात्रै त्यहाँ चाहिँ पस्न पाउने र प्रदेश सांसदलाई पनि PCR टेस्ट गरेर मात्रै बैठकमा जान पाउने र नगर 753 वटा स्थानीय सरकार पनि आज 10 गतेभित्र आफ्ना नीति कार्यक्रम र बजेट प्रस्तुत गरिसक्नुपर्ने यो संवैधानिक प्रावधानलाई हामी मध्यनजर गर्दै आज असार 10 गते यो तपेश पार्टी प्यालेसको यो हलमा उपस्थित भइरहेका छौँ। धेरै लामो मैले बुढानीलकण्ठ नगरपालिकाको आगामी दिनको नीति तथा कार्यक्रम बुढानीलकण्ठ नगरपालिकाले लिनुपर्ने नीति कार्यक्रमको संक्षिप्त एउटा नीति कार्यक्रम हामीले बनाएका छौँ। कार्यपालिकाले पास गरेको छ। यो सम्पूर्ण नगरपालिका नगरवासीहरूको एकदमै ढुकढुकीको रूपमा रहेको ती हाम्रा नीति योजनाहरू सबै समावेश सकेसम्म समावेश हुने गरी हामीले नीति कार्यक्रम बनायौँ। तसर्थ त्यसमा सबै कुरा समावेश गरिने एउटा ठुलै किताब बन्ने छ र हामीले गत वर्षहरूमा पनि क्रमशः नीति कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका थियौँ। कतिपयले यो अधुरो भयो पुगेन र धेरै कुरा समावेश भएन भन्नुभयो, कतिपयले धेरै कुरा बोलियो तर गर्न सकेन भन्नुभयो। त्यसैलाई मध्यनजर गर्दै अहिले पनि हामीले एउटा नीति कार्यक्रम तय गरेका छौँ। त्यसको किताब तपाईँहरूको सबैको सामु आइपुगेको छ। तसर्थ मैले धेरै कुरा आज मैले आफ्नो नगरको आर्थिक वर्ष 76-77 भएका केही कुराहरूको समीक्षा र आगामी वर्षको लागि केही मार्गदर्शन रोड म्यापको रूपमा नीति कार्यक्रम तयार गरेको छौँ। त्यसको किताब तपाईँसँग प्राप्त भइसकेको छ। त्यसकारण म सबै कुरा पढ्न चाहन्न छोटकरीमा, किनभने यो आज यति लामो बैठक यहाँ बस्नु हुँदैन थियो। यदि कसैलाई अहिले सङ्क्रमण भएको भोलि पुष्टि भयो भने यो बैठकको कारणले हामी सबै मान्छेलाई फेरि पुनः टेस्ट गर्नुपर्ने हाम्रो बाध्यता छ। तसर्थ छोटो छोटो रूपमा यहाँले राखिदिनु भयो, शुभकामना पनि हामीले पाएका छौँ। किनभने काम हामीले गर्नुपर्छ। इमान्दारीपूर्वक नगरपालिकाको लागि काम गर्न भएर आएका निर्वाचित प्रतिनिधि, त्यसपछि आएर प्रदेशका प्रतिनिधि पनि यही भूगोलमा काम गर्ने, सङ्घीयका सांसद पनि मन्त्री पनि यही भूगोलमा काम गर्नुपर्ने, आम नगरवासी यहाँ रहेका बुद्धिजीवी अगुवा मानिसहरू सबैको यही नगरपालिकालाई एउटा सुन्दर स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ बनाउने हाम्रो साझा लक्ष्य र यो भूगोलको समृद्धि विकास समृद्धि र यहाँका नगरवासीको सुख र शान्ति खुसी प्राप्ति गर्ने हाम्रो राष्ट्रिय लक्ष्यको लागि त्यसलाई मनन गर्दै मैले बनाएको हाम्रो बुढानीलकण्ठ नगर कार्यपालिकाले तयार गरेको यो संक्षिप्त नीति कार्यक्रम यहाँहरू समक्ष पढ्नमा अनुमति माग्छु। नगरसभा सदस्यज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, लोकतन्त्र र समृद्धिको लागि सङ्घर्षबाट भएको राजनीतिक परिवर्तन पश्चात निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरेको 3 तहको सरकारको व्यवस्थामा स्थानीय तहको निर्वाचन भए कार्य सुरु गरेको 3 वर्ष पुरा भइसकेको छ। राज्यको संरचनामा भएको 3 नयाँ व्यवस्था एवं करिब 20 वर्षदेखिको निर्वाचन नभई जननिर्वाचित प्रतिनिधि बिना सञ्चालन हुँदै आएको स्थानीय निकायबाट पुनर्गठित भएको नयाँ संरचनागत ढाँचामा व्यवस्थापन गरी नगरपालिकाले काम गर्दै आएको कुरा सर्वविदितै छ। फरक फरक भौगोलिक क्षेत्र र सीमाभित्र विकास र प्रशासनिक इकाइमा काम गर्दै आएका साबिकका 6 वटा गाउँ विकास समितिहरू बीच एकीकृत भई बुढानीलकण्ठ नगरपालिकाको नामबाट यसभित्रको भौगोलिक अवस्था, यहाँको सामाजिक र जनसाङ्ख्यिक अवस्थाको आधारमा आवश्यकता स्रोत साधनको उपलब्धतालाई प्राथमिकीकरण गर्दै विगत 3 वटा नगरसभाबाट नीति कार्यक्रम बजेट तर्जुमा र कार्यान्वयन जारी गरिसकेको छ।
बदलिँदो परिस्थितिमा जनताहरूको विकास र सुशासनको उच्च आकांक्षा र कमजोर पूर्वाधार संरचना, प्रशासनिक क्षमता, जनशक्ति, दक्षता, अनुभवको अधिकतम उपयोगबाट हालसम्म भएका र गरिएका कामहरू सबै नगरवासी सामु छर्लङ्ग नै छ। भर्खर गठन भएको नयाँ नगरपालिकाको सीमित भौतिक संरचना र कर्मचारी संयन्त्रबाट इच्छा, चाहना र जनअपेक्षा अनुसार चाहे जस्तो गर्न नसकेको र गर्ने अधिकतम प्रयास निरन्तर जारी रहेको छ। चालु अबको तेस्रो चौमासिकको सुरुतिर फैलिएको कोभिड-19 को विश्वव्यापी महामारी र त्यसबाट उत्पन्न सम्भावित सङ्कट व्यवस्थापनको लागि देशव्यापी लकडाउन गर्नु परेको कारण टेन्डर प्रक्रियाबाट भएका योजनाहरूको कार्यान्वयनमा पुगेको र करिब 40%, यो नगर स्तरको कार्यक्रम 40% हो भने वडाबाट छनौट गरेर भएका कार्यक्रमहरू 70% छ। 70%। यसको असारभरिमा हामी करिब 20 करोडभन्दा बढीको भुक्तानी गर्नुपर्ने हाम्रो कामहरू तीव्र रूपमा भइरहेको छ लकडाउनको कारणबाट। तसर्थ यसको प्रतिशत 40 मात्र नबुझिकन यो करिब हामी 50-55 पुर्याउन सक्छौँ भन्ने हाम्रो अनुमान गरेको छ। वडा स्तरीय योजना कार्यान्वयन भइरहेको अवस्था रहेको छ। चालु अब 2076-77लाई पूर्वाधार विकासको वर्ष मानि सुरु गर्ने भनिएका नगरका 1.5 दर्जन सडकहरू, आधा दर्जन ढलका योजनाहरू, खानेपानी, पुल, पार्कहरू, वडा कार्यालय भवन निर्माण, मुख्य कार्यालय भवन परिसरका विभिन्न योजनाहरू, नगर अस्पताल, सार्वजनिक शौचालय निर्माण, नगर गेट, कोसेली घर, ह्यान्डबल मैदान, कपन क्षेत्रमा सुरु भएको मेलम्ची खानेपानीका वितरण लाइन विस्तारका योजनाहरू अघि बढ्न सकिरहेको छैन। तर ती योजनाहरू आगामी आवको बजेटमा समेट्दै छिट्टै सुरु गर्ने, अघि बढाउने जानकारी पनि यहाँ गराउँछु। बजेटको समीक्षा। चालु आवमा आन्तरिक आयतर्फ रु 20 करोड 51 लाख अनुमान गरिएकोमा ज्येष्ठ मसान्तभित्र 17 करोड 79,71,763 मात्र उठेको छ। यो 3 महिना 4 महिना हामीले कुनै पैसा उठाउन पाएनौँ। जनताले तिर्न सकेको छैन, तिर्न गाह्रो भएको छ। प्रदेश र सङ्घीय सरकारको तर्फबाट प्राप्त बजेट सिलिङमा रु 28 करोड 52,94,390 प्राप्त भएको छ। चैत्र, वैशाख, जेठ महिनामा जारी लकडाउनको कारण राजस्व हुन नसकेको हुँदा सम्भवतः असार महिना भर्न पनि अनुमान गरेको राजस्व र अनुदान रकमको लक्ष्य पुरा हुने स्थिति कमजोर देखिन्छ। तसर्थ चालु आवको कुल बजेट 158 करोड 40,56,000 को निर्धारित लक्ष्य पुरा सक्ने अवस्था देखिएन। प्रस्तावित अनुमानित बजेट र त्यसको खर्च गर्ने लक्ष्यमा समेत कोभिड-19 को कारण भएको करिब 3 महिनाको लकडाउनको असरले गर्दा लक्ष्य अनुसारको खर्च र कार्यान्वयनमा करिब 45%ले कमी हुने अनुमान गरिएको छ। चालु आवको असार महिना लकडाउन खुकुलो भएको कारण योजना कार्यान्वयनमा तीव्रता दिएको छ। चालु आवमा वडा स्तरमा बिजुनु भएको खर्च प्रतिशत राम्रो प्रगति भए पनि नगर स्तरको बजेट कार्यान्वयन अवस्था कमजोर रह्यो। समयमा पूर्वाधार योजनाको खरिद प्रक्रिया सुरु हुन नसक्दा टेन्डर प्रक्रिया नसक्दा नगरका ठुला र गौरवको योजनाको रूपमा रहेका नगर अस्पताल, कपन ह्यान्डबल मैदान, उज्यालो नगर योजना, अन्य भौतिक पूर्वाधारका योजनाहरू सडकमा 50 लाखभन्दा ठुला योजना कार्यान्वयन हुन सकेन। यद्यपि ती योजनाहरू असार मसान्तभित्र खरिद प्रक्रिया टेन्डर प्रक्रिया सुरु गर्ने लक्ष्य रहेको छ। आगामी आवको सुरुदेखि कार्यान्वयनमा जाने लक्ष्य लिएको छ। सङ्घ र प्रदेश सरकारबाट प्राप्त सशक्त योजना अनुसार शिक्षा, स्वास्थ्य, कृषि, पशु विकास अनुदानको धेरै अंश खर्च भएको र वैशाख जेठभित्र गरिने कतिपय कार्यक्रमगत खर्च कोभिड-19 का कार्यक्रम र त्यसको प्रभावबाट सृजित समस्या र आवश्यकता पुरा गर्न नगरवासीहरूको जीवन रक्षाको लागि खर्च गरिएको छ। यस चालु आवमा खरिद सम्झौता हुन नसकेको तर आवश्यक र महत्त्वपूर्ण प्राथमिकतामा परेका ठुला योजनाहरू आगामी आवमा पनि निरन्तरता दिई बजेट व्यवस्था गरी कार्यान्वयन गरिनेछ। चालु आवमा प्रथम चौमासिक अवधिमा मुख्य नगर गौरव योजनाहरू सुरु गर्ने कार्य ढिलाइ हुन गएको। योजनाको खरिद प्रक्रिया ढिलो गरी सुरु गर्दा चैत्र महिनादेखि विश्वव्यापी महामारी कोभिड-19 र त्यसको प्रभावको कारण नीतिगत व्यावहारिक दुवै कारणबाट यस चालु आवको लक्ष्य पुरा हुन नसकी त्यसको कार्यभार आगामी आवमा मिलान गरी बजेट योजना निर्माण हुने कुरा नगरसभा मार्फत आम नगरवासीहरूमा अनुरोध गर्दछु। केही महत्त्वपूर्ण योजनाहरू असार साउनभित्र खरिद प्रक्रिया सुरु गरी
वर्षपछि तत्काल कार्यान्वयन गर्न सक्यो भने जेठ असारसम्म पुरा गर्न सकिने पनि जानकारी गराउँछु। विश्वव्यापी कोरोना महामारीको प्रभाव कम गर्न सम्पूर्ण स्रोत साधन जनशक्ति समय लगाई नगरवासीहरूको जीवन रक्षा गर्न प्राथमिकताका साथ 3 महिनादेखि नगरपालिका जुटिरहेको छ। कोभिड-19 महामारीको सङ्क्रमणको कारणबाट स्वदेश र विदेशमा अमूल्य जीवन गुमाउनु हुने नागरिकप्रति हार्दिक श्रद्धाञ्जली र सम्बन्धित परिवारप्रति संवेदना प्रकट गर्दछौँ, किनभने यहाँभन्दा विदेशमा धेरै मान्छेहरूको मृत्यु भएको छ। सङ्क्रमण भई उपचारमा रहनु भएरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस विषम परिस्थितिमा विश्वव्यापी कोभिड-19 को प्रभावबाट मुक्त गर्न जोखिमपूर्ण रूपमा खट्नुहुने स्वास्थ्यकर्मी, जनप्रतिनिधि, क्रियाशील राजनीतिक दलका नेता, कार्यकर्ताहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरू, प्रदेश र सङ्घका माननीय सदस्यज्यूहरू, सुरक्षाकर्मीहरू, स्वयंसेवक नागरिकहरू, उद्योगी व्यवसायहरू लगायत सम्पूर्ण बुढानीकण्ठ नगरवासीहरूमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त अथक प्रयत्नबाट महामारीबाट जोखिमपूर्ण अवस्थामा नेपालीको जीवन रक्षा गर्न केन्द्र र प्रदेश सरकारको सहजीकरण र सहयोगप्रति पनि बुढानीकण्ठ नगरपालिका धन्यवाद सहित ऐक्यबद्धता जाहेर गर्दछ। आगामी केही महिना अझै होसियारीपूर्वक कोरोना सङ्क्रमण विरुद्ध संयुक्त रूपमा सहकार्य र सक्रियता जारी रहने अपेक्षा गर्दछु। बुढानीकण्ठ नगरपालिकामा विगतदेखि सङ्घीय सरकारको बजेटबाट झन्डै 20वटा सडकका योजनाहरू सञ्चालनमा छन्। विगत 3-4 वर्षदेखि अधुरो हुँदै यस वर्ष सम्पन्न हुने अपेक्षा पनि पुरा हुन सकेन। 8वटा पार्कहरू निर्माणाधीन छन्। 7वटा खानेपानी योजनाहरू निर्माण चलिरहेको छ। 2वटा ठुला खानेपानी योजनाहरूको डिपिआर सुरु भई यस वर्ष बजेट भई काम गर्ने सुरुवातमा छन्। नपाको मुख्य कार्यालय भवन निर्माण भई सञ्चालन भए पनि यस परिसरका थुप्रै कामहरू रोकिएका छन्। 4वटा वडा कार्यालयको डिपिआर तयार भई सम्झौता गर्न जरुरी भइसकेको छ। नगरका एमटिएमपी हाउस नम्बरिङ, डेटा इन्फर्मेसन, जीआईएस म्यापिङ, उज्यालो बुढानीकण्ठ नमुना विद्यालय कार्यक्रम, डिजिटल डेटा रेकर्डिङ सिस्टम जस्ता महत्त्वपूर्ण कार्यक्रम योजनाहरू बजेट भए पनि सुरु हुन सकेन, किनभने यो लकडाउनको बेलामा जति पहिला टेन्डर गरे पनि लकडाउनको दिन जति छ त्यसलाई 0 दिन मानेर मात्र त्यसको गणना गर्नुपर्छ भन्ने कारणले त्यसलाई फेरि लकडाउन सकेपछि मात्रै सुरुवात गर्नुपर्ने हाम्रो त्यो कानुनी बाध्यता हो। कपन ह्यान्डबल खेल मैदान, पूर्वाधार धनेश्वर फुटबल मैदान, प्रस्तावित क्रिकेट मैदानको डिपिआर केही नीतिगत समस्याका कारण गति लिन ढिला भएको छ। नगरपालिकाको चालु आवधिभित्र सुरु हुन ढिला भएको योजना आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन कार्यक्रममा अघि बढाइने गरी बजेट व्यवस्था गरिनेछ। नगरसभा सदस्यज्यूहरू, आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उपस्थित अतिथिज्यूहरू, अब म आब 77-78 को प्रस्तावित वार्षिक बजेटबाट नगरको साधन स्रोत र आवश्यकता अनुसार योजना छनौट, प्राथमिकीकरण, स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानीकण्ठको नारा अनुसार समृद्ध नगर र सुखी, खुसी, सुशासनयुक्त नगरपालिका निर्माणका लागि निम्न अनुसारका नीति कार्यक्रमहरू प्राथमिकता साथ संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। तपाईहरुको वितरण गरेको किताबमा अलि लामो डिटेलमा छ। म छोटकरीमा बुझागत रूपमा मात्रै भन्छु, किनभने यो समयमा धेरै बोलिरहनु मैले जरुरी ठान्दिनँ। यसमा नगरवासीहरूको सम्पूर्णको सुझाव र नगरसभाबाट पास भएर पुस्तकको रूपमा प्रकाशित गर्ने पनि यहाँलाई जानकारी गराउँछु। सामाजिक क्षेत्रको विकास, स्वास्थ्य सबैभन्दा पहिला, सर्वसुलभ आधारभूत स्वास्थ्य सेवा, स्वस्थ निरोगी नगरवासी। 1.5 वर्षभित्र 15 बेडको नगर अस्पतालको भवन बनाएर सञ्चालन गर्ने, सञ्चालित स्वास्थ्य चौकीको न्यूनतम मापदण्ड सहितको स्मार्ट व्यवस्थापन गर्ने, प्रयोगशाला सेवा व्यवस्थित गर्ने, 2वटा क्वारेन्टाइन निर्माण गर्ने, रोग लाग्नै नदिने गरी स्क्रिनिङ गर्ने व्यवस्था गर्ने, स्वास्थ्य बिमा सुरु गर्ने, महिला स्वयंसेवीहरूको प्रोत्साहन गर्ने। छोटकरी यहाँ यति मात्रै भने अरू धेरै डिटेलमा त्यहाँ छ। शिक्षा, विद्यालयमा न्यूनतम भौतिक पूर्वाधार, स्कुल भनेको छ न्यूनतम पनि छैन, न्यूनतम विद्यालयको मापदण्ड पुरा गर्ने लक्ष्य लिएको छ। सार्वजनिक संस्थागत विद्यालय बीच सहकार्य, भाडामा नयाँ विद्यालय खोल्न नपाइने नीति बनाइनेछ। अब इसिडी कक्षा, साना नानीहरूको इसिडी कक्षा प्रभावकारी बनाउने, त्यसको लागि इसिडी शिक्षकहरूलाई तलब थप्ने, त्यहाँको पूर्वाधार राम्रो बनाउने,
अनुगमन मूल्याङ्कन विधि प्रभावकारी बनाइने, प्राविधिक विषयलाई प्रोत्साहन गर्ने, टिचिङ लर्निङ अब प्रविधिबाट सिकाउने, फेस टु फेसभन्दा अरू शिक्षण विधिहरू प्रयोग गर्ने, महिला तथा अनौपचारिक शिक्षामा जोड दिने, नमुना विद्यालय प्रवर्धन र शिक्षक दरबन्दी मिलान गर्ने, संस्थागत विद्यालयको समस्यामा सहजीकरण। निजी क्षेत्रका विद्यालयहरूलाई पनि त्यसको समस्या छ, गाह्रो भएको छ, उहाँहरूलाई पनि सहजीकरण गर्ने नगरपालिकाले गर्नेछ। मानवीय विकास, महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग अशक्तको विशेष प्राथमिकताका सहित कार्यक्रमहरू राख्ने, बजेट व्यवस्था गर्ने, लैङ्गिक विभेद नियन्त्रण, महिला हिंसा विरुद्ध शून्य सहनशीलता कार्यक्रम अघि बढाउने, दलितप्रति रहेको जातीय विभेद निर्मूल अभियान सुरु गर्ने, पिछडा र सीमान्तकी दुखी गरिबलाई मूल प्रवाह नजिक ल्याउने, गरिब एकदम पिछडा भएका गरिबलाई सरकारको नजिक लिएर आउने, उनीहरूलाई सरकार थाहा छैन, सरकार हामीलाई मात्र थाहा छ, उहाँहरूलाई नजिक ल्याउने, सीमान्तकृतलाई। साहित्य, कला, सङ्गीत, सांस्कृतिक, मठ मन्दिरको संरक्षण गर्ने। अहिले सामाजिक विकास यति मात्र भने त्यहाँ भनेको छ धेरै। भौतिक पूर्वाधार विकास, सबैभन्दा धेरै बजेटको हिसाबले भौतिक पूर्वाधारमा सबैभन्दा धेरै खर्च हुन्छ। बाटो, पुल, ढल, भवन धेरै खालका, तर प्राथमिकताको हिसाबले शिक्षा, स्वास्थ्य, मानवीय विकासलाई प्राथमिकता दिन्छौँ। भौतिक पूर्वाधारमा व्यवस्थित भौतिक पूर्वाधार नगर विकासको मूल आधार। सबै वडामा 8 मिटर चौडा सडक सञ्जाल पक्की बन्ने, सबै वडामा पुग्ने 8 मिटर सडक अब पक्की बन्ने छ। यही साल पनि कोभिड-19 नभएको भए पक्की बनिसक्ने थियो, पक्की बनाउने। 6 मिटर र क्रमश सडकहरू धेरै जसो पक्की हुने, भित्री सडकहरू प्रायः यति धेरै सडक बनेका छन् त्यो कसैले देखेकै छैन, किनभने ठुला घरहरूले छेकेको छ, अझै कतिपय ठाउँमा हिलो छ। ढल बिनाको सडक बन्न नदिने नगरपालिकाले। धोबी खोला करिडोर पक्की हरियाली व्यवस्थित बनाउने, निरन्तर रूपमा लागिरहनु पर्छ। 4वटा वडा कार्यालय निर्माण गर्ने, 3वटा सार्वजनिक शौचालय र कोसेली घर बन्ने, पर्यटक मार्ग डिपिआर सहित सुरु हुने यो भिरालो ठाउँमा, खानेपानीको संरचना बन्ने, थुप्रै कुरा डिटेलमा लेखेको छ। सङ्घीय सरकारले सहयोग गर्छ, बजेट सङ्घीय माननीय ज्यू मन्त्रीज्यूहरूले पैसा ल्याउनुहुन्छ, सहयोग गर्नुहुन्छ, किनभने उहाँको क्षेत्र यही हो। प्रदेश सांसदहरूले सहयोग गर्नुहुन्छ, पैसा यहीँ ल्याउनुहुन्छ, तर त्यसको सञ्चालन र निर्माण गर्ने कुरामा तल हरेक दिन मिनेट त्यहाँ हप्की दप्की पीडा दुःख त्यसको निरीक्षण गर्ने काममा हाम्रा सदस्यज्यूहरू, त्यहाँका नगरवासीहरू, त्यहाँका वडा अध्यक्षज्यूको पसिना छुटेको छ। यति धेरै पैसा हामीले ल्याएको छ भनेर माथि भन्ने र तल त्यो कार्यान्वयन गर्नेमा कति गाह्रो छ। त्यसकारण मेरो नगरवासी, सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु र नगरका आदरणीय सदस्यज्यूहरूले आफ्ना क्षेत्रमा भएका भौतिक निर्माणको कामलाई राम्रो व्यवस्थित छिटो गर्नको लागि यहाँहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु। त्यो सबै यहाँ भएका योजनाहरू यो नगरपालिकाले ओनरसिप लिन अधिकार राख्दछ। आर्थिक विकास भनेको धनी कसरी बनाउने, कसरी रोजगार सृजना गर्ने, कसरी पैसा कमाउने, कसरी मान्छेलाई खुसी बनाउने, त्यसमा कृषि पर्यटन सेवामूलक व्यवसाय र स्वरोजगार। कृषि पर्यटन सेवामूलक व्यवसाय र रोजगार नगर समृद्धिको मूल आधार। कसरी धनी बनाउने, जागिर दिएर धनी बनाउने, खेती गरेर धनी बन्ने, उद्योग गरेर धनी बन्ने, अथवा पर्यटन होटल बनाएर धनी बन्ने, अथवा अरूको घरमा बसेर काम गरेर धनी बन्ने, कि ठुला घर बनाएर अनि सामग्री सबै सहरबाट ल्याएर खाने आवासीय क्षेत्र बनाएर धनी बन्ने। यो जटिल कुरा छ। यदि आर्थिक विकासको कुरा थुप्रै हुन्छ तर गर्न नसकिने अत्यन्त गाह्रो पीडा चाहिँ त्यसमा छ। त्यसकारण आर्थिक विकासमा कृषि, पशु, पर्यटन, रोजगार, सिप, तालिम, विभिन्न किसिमका साना मझौला व्यवसायहरू बिचमा कृषि पकेट क्षेत्र खोजी गर्ने। बुढानीकण्ठ नगरपालिकामा कोही साथीहरूले भने पकेट क्षेत्र घोषणा गर नगरपालिका भन्नुहुन्छ। त्यो भनेको के हो भनेर भन्नु पर्यो। त्यो क्षेत्र निश्चित एरिया 1000 रोपनी, 2000 रोपनी, 3000 रोपनी, एउटा वडा, दुईटा वडा पकेट क्षेत्र घोषणा गरिसकेपछि त्यहाँ सम्पूर्ण सहयोग र सुविधा नगरपालिकाले सरकारले लानुपर्छ। घडेरी बनाएर बाटो बनाएर बेच्नको लागि हतार छ। अब पकेट 10 वर्षसम्म खेती मात्रै गर्नु भन्दाखेरि कोही टेर्दैन। त्यसमा पकेट क्षेत्र घोषणा गर्न खोजी गर्ने। यो साल हामी खोजी गरेर विशेष गरेर चुलीखेलवासीहरूसँग हामी हार्दिक अनुरोध गरेर
1-2 हजार रोपनी जग्गामा पकेट क्षेत्र बनाउन पाइयो भने त्यो जग्गा नगरपालिकाले बरु भाडामा लिन्छ र सम्पूर्ण विकास गर्छ। कृषि बजार भवन निर्माण सुरु गर्ने। यो साल हामी एउटा कृषि बजार, थोक बजार, अर्ग्यानिक कृषि बजार भवन निर्माण गर्नेछौँ। पशुपन्छी र मासु बजार व्यवस्थित गर्ने, सहकारीलाई व्यवस्थित गर्ने नीति बनाउने। सहकारी सङ्कटग्रस्त छ, 2-4 वटा अरू पनि सङ्कटग्रस्त हुने स्थिति छ। सरकारले खोलिदियो हिजो, अहिले हाम्रो जिम्मामा आएको छ। एकदम त्यसलाई हेर्न सकेन भने भोलि कति मान्छे डुब्ने हो। सहकारी पसल, सुपथ मूल्य पसल खोल्न प्रोत्साहित गर्ने। कृषि र पशु व्यवसायलाई प्रोत्साहन वृद्धि गर्ने। पर्यटन बोर्ड स्थापना गरी क्रियाशील बनाउने। श्रमिक सूची दर्ता कार्यविधि बनाई सूचीकृत गर्ने। हरेकले काम गर्ने परिचय पत्र सहित काम गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ उसलाई, उसको रोजगारीको ग्यारेन्टी गर्न। श्रमिक सूची दर्ता गर्ने। नगरका व्यक्तिगत र सार्वजनिक जग्गा खाली बाँझो राख्न निरुत्साहित गर्ने। अरू निर्णय गर्छौँ कति जरिवाना गर्ने, के गर्ने, त्यो बाँझो जति नगरपालिकाले कब्जा गर्ने। भूमि बैंक स्थापना गर्ने कुरा नीतिगत रूपमा डिटेलमा भन्नेछौँ। स्वरोजगार कार्यक्रमलाई प्रभावकारी बनाई लागू गर्ने। स्वरोजगार को हो? बेरोजगार नाम लेखाउनुहोस् भन्दाखेरि मान्छे आउँदैन, भएको पैसा खर्च गर्न पाइँदैन, अगर खान पाएन, जागिर पाएन भन्छ। त्यहाँ जागिरको कारखाना खोल्नु पर्ने। जागिर हाजिर गरेर 15,000 दियो भने खुसी। व्यक्तिगत रूपमा हामी केही गर्न सकिरहेको छैनौँ, त्यस्तो सिर्जना गर्न, उत्प्रेरणा जोगाउन सकेका छैनौँ। त्यो हाम्रो चुनौती हो। करेसाबारी, कौशी खेती, फोहोरबाट कम्पोस्ट बनाई आफ्नो भान्सामा आफ्नै अर्ग्यानिक तरकारी, बिहान झोला बोकेर चाहिँ बजार जान पर्दैन। यहाँको मान्छे आफ्नै कौशीमा, आफ्नै करेसाबारीमा, आफ्नै खेतीमा बनाऊ। अलिकति नभए टोलमा लगाएर बेच्ने ठाउँ हामी दिन्छौँ। यसलाई हामी प्रोत्साहन गर्छौँ। यो साल 13 सहकारी र वित्तीय संस्था भनेका यहाँ रहेका बैङ्कहरूसँग सहकार्य गरी आर्थिक गतिविधि वृद्धि गर्ने। आर्थिक विकासमा यति मात्रै भनेको छु मैले, त्यहाँ डिटेलमा छ। वन वातावरण फोहोर मैला व्यवस्थापन सम्बन्धमा स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीकण्ठ, यही नारा बिकाएर सारा मान्छेलाई बुढानीकण्ठ हेर्न आऊ, केही न केही पे गर, त्यसपछि पैसा कमाऊ, आम्दानी बढाऊ, आएर सुत्ने मजा आउँछ। संसारका मान्छे 8 जना त मेयर नै बस्दो रहेछ यहाँ, घर बनाएर। माननीय त कति बस्छन्, नेता कति बस्छन्, जज साहबहरू कति बस्छन्। अनि हामी के गर्ने? उहाँहरू तलबाट किनेर ल्याउनुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ, बेला जानुहुन्छ। हामी चाहिँ घडेरी बेचिरहन्छौँ, केही छैन। कसरी धनी भन्ने चुनौती छ। सबभन्दा ठुलो चुनौती यही छ। जोसुकै आओस्, यो प्रमुख कुर्सीमा जोसुकै आओस्, यो चुनौती हाम्रो साझा चुनौती हो। सबैजना बसेर छलफल गर्नै पर्छ, छलफल गर्नुहोस्। अब सामुदायिक वन समितिसँग सहकार्य, यो अलिकति मिसअन्डरस्ट्यान्ड छ। यो स्थानीय तहले सामुदायिक वन खाइदिन्छ। अब यो लुटा हुन्, ठुला नेताहरूले भ्रष्टाचारी हुन् स्थानीय तहका मान्छेहरू भन्छन्, नेताहरूले नै भन्छन्, अरूहरूले पनि भन्छन्। भ्रष्ट हो कि होइन, हामी आफै भनौँ। हामीले कति दुःख गरेका छौँ। खबरदार, भ्रष्टाचारी भन्न पाइँदैन।हरूलाई कारवाही गर, भ्रष्टाचारी छ भने हामीलाई पनि कारवाही गर। वन क्षेत्रको जग्गामा कार्यमूलक व्यवसाय, पर्यटन पूर्वाधार सम्पदा विकास, बफर जोन भनेको छ, राष्ट्रिय निकुञ्ज भनेको छ, छुनै नपाइने, आफ्नो जग्गा छैन, लगाउन पाइँदैन। एउटा क्वारेन्टाइन बनाउनु पनि दिएन, किनभने त्यहाँ मकै रोपिरहेछ, कसै बाँझो रहिरहेछ। अहिलेसम्म चाहिँ 100 वर्षदेखि बाँझोको जग्गामा एउटा क्वारेन्टाइन बनाउनु दिँदैन। यस्तो नीति सरकारले के हेर्छ? सरकार कहाँ जानु पैसा? हामीले एउटा बनाउन पाउँदैनौँ, एउटा हल बनाउन पाउँदैनौँ। बफर जोनको मध्यवर्ती क्षेत्रको यहाँ हाकिम यहाँ हुनुहुन्छ, एउटा क्वारेन्टाइन बनाउन नपाउने। हामीले माथि जाऊ भन्नु, उहाँहरूले सक्नु भएन। माथि जान्छौँ, होइन भने जबरजस्ती बनाउँछौँ। ल लडाइँ गर होइन। 1000 घरमा हामी कम्पोस्ट बिन सहित कौशी खेती गर्छौँ। यो साल 1000वटा बिन फोहोरलाई किचन फोहोरलाई मल बनाउँछौँ, कौशीमा लान्छौँ, तरकारी उत्पादन गर्छौँ, सिकाउँछौँ। हामी खेतीबारी हुनेलाई अर्कै व्यवस्था गर्ने। अनिवार्य रुख बिरुवा रोप्नुपर्ने, बर्सातको पानी भण्डारण गर्नुपर्ने, सङ्कलन गर्ने विधि नभइकन घर बनाउन नदिने नीति हामी यो सालदेखि कडाइका साथ लागू गर्छौँ। खाली जमिनमा हरियाली पार्क, खेल मैदानहरू निर्माण गर्ने। फोहोर प्रशोधन केन्द्रको पहिचान र विकास। कोही वडा अध्यक्षले मेरो वडामा चाहिँ फोहोर प्रशोधन केन्द्र बनाएर बनाउन म जग्गा उपलब्ध गराउँछु भन्नुहुन्छ भने मैले 50 लाख अहिले घोषणा गर्ने।
नगरपालिकाले 50 लाख दिइहाल्ने, उहाँलाई पुरस्कार स्वरूप भने पुरस्कार स्वरूप 50 लाख चाहिँ त्यो वडामा विकास गर्न थप, त्यो चाहिँ प्रशोधन केन्द्र एउटा उपलब्ध भएदेखि त्यो मैले, किनभने कहीँ राख्नै दिँदैन, फोहोर राख्नै दिँदैन, टेकाउनै दिँदैन, कसरी चाहिँ गरौँ, कहीँ पनि दिँदैन। 4वटा घर बनाएर चाहिँ मैले चाहिँ यहाँ एउटा ठुलो जग्गा छ 10 रोपनीको एउटा बनाउन भनेको, यहाँ फोहोर त कहाँ हुन्छ भनेर भर्खर 3 महिना अघि आएर बसेको, घर बनाएर बसेको मान्छेले पौडे जोरी खेल्दै आउँछ हाम्रा त्यो जग्गामा। यति माथि फोहोर प्रशोधन, वातावरण र सरसफाइप्रति नागरिक आचार संहिता जारी गर्ने, 130 बुँदे नागरिक आचार संहिता बनाएको छौँ, जारी गर्नै पाइएन कि लकडाउन भइहाल्यो। अतिक्रमित जग्गा संरक्षण, कुन वडामा अतिक्रमित छ, यो साल 3वटा ठाउँमा चाहिँ अतिक्रमण हटाउने, 3वटा ठाउँ सकेन भने न्यूनतम 3वटा ठाउँमा हामी अतिक्रमण हटाउने हाम्रो लक्ष्य हो, नीति कार्यक्रम हो। ल कसले कति सक्छ भोलि हामी मूल्याङ्कन गर्नेछौँ। एउटा वडामा 2टा पार्क, खेल मैदान, योग केन्द्र, एउटा वडामा 2टा त हुनैपर्छ, देखाउनै पर्छ, 5 वर्षभित्र हामीले सुनाउनै पर्छ, फोटो खिचेर सबैलाई देखाउनै पर्छ। यो नीति कार्यक्रम हो, यो साल हामी कडाइका साथ लागू गर्छौँ। विपद व्यवस्थापन, हाम्रै कारणले विपद आउँछ, विपद त्यत्तिकै आउँदैन, यहाँ धेरै आउँछ, होसियार गरे हामी सुरक्षित हुन्छ। विपद व्यवस्थापन कार्यविधि कार्ययोजना बनाउँछौँ। विपद व्यवस्थापन समितिलाई दक्ष र सचेत बनाउन तालिम दिने, विपद स्वयंसेवक गठन गर्ने, हरेक वडामा 10 जना भनी स्वयंसेवक बनाउने, विपद सामग्रीको व्यवस्थापन गर्ने, राहत उद्धार योजना स्योर यो नेपाल रेड क्रससँग हामी सहकार्य गरिरहेछौँ, हामी यो काम गर्नेछौँ। पुनर्स्थापना विपद व्यवस्थापन केन्द्र बनाउँछौँ। हरेक वडामा एउटा न एउटा कोठा चाहिँ हामीलाई विपद व्यवस्थापन सामग्री राख्ने केन्द्र। 1 एम्बुलेन्स खरिद गर्छौँ यो साल, हामीलाई एम्बुलेन्स नभएर कम गाह्रो पऱ्यो, यो बेलामा एम्बुलेन्स खरिद गर्ने जैसको छिटो। अब 6 प्रशासन संगठन संरचना सेवा प्रवाह सुशासन कर्मचारी व्यवस्थापन, पारदर्शी प्रशासन जनतालाई सुशासन, पारदर्शी प्रशासन जनतालाई सुशासन। यो अगुवाबाट सुरु गर्नुपर्छ भन्छ, मबाट चाहिँ के गरेर गर्दाखेरि सुरु हुन्छ मलाई बताइदिनु पर्यो। सबैले त्यो पालना गर्नु पर्यो, सबैले ममा भन्नु पर्यो। पारदर्शी नगर्ने, सुशासन नगर्ने कर्मचारी हुन्छ होला, जनप्रतिनिधि हुन्छ होला, हुँदैन। त्यसकारण जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी जनताको सेवामा निष्पक्ष र सदाचारी, यो नारै हो। जनप्रतिनिधि राष्ट्र सेवा कर्मचारी जनताको सेवामा निष्पक्ष र सदाचारी, यो नीति हो। यही नीतिलाई फलो गर्न के गर्नुपर्छ, निष्पक्ष बन्नु पर्यो, सेवा गर्नु पर्यो, सदाचारी बन्नु पर्यो। यहाँभन्दा नीति भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। कर्मचारी प्रशिक्षण तालिम, प्रविधियुक्त छिटो पारदर्शी प्रशासन, ई सर्भिस डिजिटलाइजेसन, यो सबै रेकर्ड डिजिटल गर्ने, कामप्रति इमान्दारी जवाबदेही, जनताप्रति उत्तरदायी कर्मचारी, काम र क्षमताको आधारमा प्रोत्साहन भत्ता, काम र क्षमता, रक्सी खाँदै अफिस आउने, भत्ता दिने उनलाई प्रोत्साहन, दिनभरि राति 8 बजीसम्म बस्ने कर्मचारी पनि त्यही प्रोत्साहन। यसलाई चाहिँ नीति बनाइनेछ। दण्ड र पुरस्कारको नीति, भ्रष्टाचारप्रति शून्य सहनशीलता, राजस्व कर पारदर्शी, सरल भुक्तानी विधि, सूचना प्रवाह र पारदर्शीको लागि स्थानीय सञ्चारकर्मीसँग सहकार्य र प्रोत्साहन। स्थानीय सञ्चारकर्मीहरूसँग बसेर पारदर्शीलाई कसरी व्यवस्थित गर्ने भन्ने हामी योजना बनाउँछौँ। एउटा एफएम आफ्नो स्टुडियो नगरपालिकाको बनाउने योजना हामी सुरुवात गर्नेछौँ। विविध विषयहरू, अब धेरै भन्दैन, युवा तथा विद्यार्थी, धेरै युवा हुनुहुन्न यहाँ, सबै जनप्रतिनिधि भएको हुनाले म पढ्दिनँ, सबै त्यहीँ लेखेको छ, पढ्दिनँ। किनकि यहाँ सुनाउन धेरै मान्छेलाई, 1000जना 500 मान्छेलाई भएदेखि दण्डन आएर माइकमा बोल्नुपर्छ जस्तो लाग्दैन। त्यहाँ पढ्नु भयो भने सबै चिज छ। युवा रोजगारी अभिवृद्धि योजना, युवा महोत्सव, युवा संसद, युवासँग मेयर कार्यक्रम गत साल पनि भन्यो, तर केही गर्न पाइएन। अब सहरी विकास, अर्को स्वच्छ शान्त समृद्ध पर्यटन, सहरी विकास। नगर बनाउनलाई त सहर बनाउनु पर्यो, नगर बनाउनलाई त व्यवस्थित सहर बनाउनु पर्यो, मापदण्ड हुनु पर्यो। जहाँ पाते घर बनाउन पाइएन, जताततै जग्गा फाड्न पाइएन, जताततै त्यो मापदण्ड मिचेर गर्न पाइएन, खोलामा ढल हाल्न पाइएन। खोलामा ढल हाल्यो भने के हुन्छ भने 4-5 वर्षपछि खोलामा ढल झिक भन्न थाल्छ। त्यस कारण यसको सबै व्यवस्थापन गर्नलाई थुप्रै काम गर्नु छ। जग्गा किता काटेर घडेरीलाई बिक्री व्यवस्थापन गर्ने,
नगरपालिकाले रोक्का गर्यो भने कुट्न आउँछ मान्छे। अब दिएन भने उसको सम्पत्ति त उसको हो। अब नगरपालिका किन्न सक्दैन। 100 रोपनी भन्दा बढी जग्गामा आधारभूत सहरी पूर्वाधार नभइकन घर बनाउन नदिने। ठुलो प्लट खाली छ भने त्यत्तिकै एउटा महाना घर बनाउँछ भनेर नदिने व्यवस्थापन गर्ने। सुर्खेल र विष्णुमती छेउ किनारका जग्गामा सहरी विकास योजना अघि बढाउने छोटकरीमा भने यसको एउटा चाहिँ छलफल चलिरहेछ, तर बिचमा अवरुद्ध भयो। भवन निर्माण कार्यविधि परिमार्जनसहित लागू गर्ने, 2 रुख, सेफ्टी ट्याङ्क, वाटर रिचार्ज व्यवस्था अनिवार्य गर्ने नक्सा पासमा, सडक टोलहरूमा विशेष पहिचानका घर डिजाइन, कुनै सडकमा एउटा पहिचानको सडक बनाऊ, घर बनाऊ, अर्कोमा अर्को पहिचान गरौँ, ठाउँ ठाउँमा पहिचानयुक्त घर र रङ पनि त्यस्तै लगाऊ। हाम्रो त रातो मात्रै लाउने, हाम्रो सेतो मात्रै हरियो मात्रै। एउटा केही बनाएको अलिकति नयाँ कुरा हुन्छ, देखिने त त्यही रहेछ, भित्रभित्र भान गरेर त देखिँदो रहेछ। डिजिटल म्यापिङ एमटिएमपी सडकको 1 वर्ष अघिदेखि मैले चाहेको, 1 वर्ष अघि मैले सुरु गरेको, अहिलेसम्म मैले सकिनँ एमटिएमपी बनाउनु। त्यो चाहिँ म आफैलाई म कमजोर ठान्छु, किनभने यहाँका सबै मित्रहरूलाई कुनै कुराले रोकेको छैन, तर हुन सकेन भनेको यो चाहिँ मैले पूर्ण रूपमा यो गर्न नसकेको कुरा। गर्नु भनेर त 1 वर्ष अघि नै भनिसकेपछि गर्न नसकेको कुरा कसले गर्न सकेन होला तपाईँहरू नै सोच्नु। अघि डिजिटल म्यापिङ एमटिएमपी, हाउस नम्बरिङ, प्रत्येक घरको हाउस नम्बरिङ, भूपयोग नीति बनाई लागू गर्ने। भूपयोग नीतिको बारेमा हामी सर्वदलीय बसेर छलफल गर्नेछौँ, कुन ठाउँलाई कसरी गर्ने। भौगोलिक ढाँचा अनुसार निर्माण मापदण्ड लागू, भिरमा गर्ने पनि एउटै, खोला छेउमा गर्ने पनि एउटै मापदण्डले हुन्छ, हुँदैन। यसको लागि पर्छ सहकारी विकास र प्रवर्धन, टोलमा सहकारी वृद्धि गरौँ, रोजगारी। यसमा पनि धेरै कुरा भन्नु पर्दैन, यो हामी बसेर छलफल गर्नेछौँ। तपाईँले पढ्न सक्नुहुन्छ। पर्यटन पूर्वाधार समृद्धिको आधार, पर्यटन पूर्वाधार नै यो बुढानीगढा नगरपालिकाको समृद्धिको आधार हुन्छ भनेर हामीले पहिचान गरेको। अहिले त केही पनि छैन, आम्दानी त केही पनि छैन, तर यो हरियाली डाँडाहरू, यहाँ बन्दै गरेका 6-7वटा होटलहरू, यहाँ चाहिँ संसारका मान्छेहरू आउन सक्ने यो डाँडाहरूमा केही गर्न सकियो भने, सुन्दर बनाइयो भने सारा मान्छे यहाँ आएर बस्ने भएपछि दसैँमा टिको लाउन पनि 50,000 मान्छे आउँदो रहेछ बाहिर जिल्लाबाट 50,000 मान्छे। त्यो पर्यटकै हो, त्यसलाई क्यास गर्नुपर्छ हामीले। यो पनि मैले धेरै भनिनँ, यहाँ सुनाउनु पर्दैन। आन्तरिक राजस्व वृद्धि र परिचालन सम्बन्धमा आन्तरिक स्रोत दायरा र क्षेत्र वृद्धि गर्ने, नगरको भौगोलिक प्राकृतिक स्रोत र स्वरूपमा प्रतिकूल असर पर्ने गरी कुनै उद्योग र खानीको उत्खनन स्वीकृत नदिने, कर राजस्व मापदण्ड निकासी जस्ता निर्णय लिँदा छिमेकी स्थानीय तहहरूसँग समन्वय गर्ने, कर चेतना, शिक्षा, महत्त्व र प्रभावकारीबारे कार्यक्रम गरिने, कर राजस्व कारोबारलाई वैज्ञानिक र प्रविधिजन्य भन्ने, घरबाट तिर्न सक्ने बनाउनु पर्ने, जान्ने पर्दो रहेछ। अब त्यो सबै प्रविधि हामीले पनि जानेका छैनौँ, त्यो बनाउनै गाह्रो, चलाउनै गाह्रो, ठाउँ थिएन, बल्ल कोठा भएको छ, अब सुरु गर्नुपर्छ। कर राजस्व कारोबारलाई वैज्ञानिक प्रविधिजन्य, करदातालाई दण्ड र पुरस्कारको नीति, नतिर्ने र अलिअलि जरिमाना, तिर्नेलाई वा क्या कर तिर्नुभयो भनेर उहाँलाई सम्मान गर्ने। 76-77 बाल करमा कोभिड-19 को कारण केही यो विलम्ब शुल्क नलिने, यहाँ ढिला भएर कर दिने, यत्रो चाहिँ कोभिडमा त्यो त छुट गर्ने यहाँ अहिले नीतिगत रूपमै घोषणा गर्छौँ। अरू के गर्न सकिन्छ हामी यो नगर सभाले पारित गरेर हामी निर्णय गर्नेछौँ। त्यसपछि योजना तथा क्षेत्रको अनुगमन मूल्याङ्कनको सम्बन्धमा, अनुगमनको पाटोमा अलिअलि गुनासो छ, राम्रो गर्न सकेन कि भन्ने, बजार अनुगमन गर्ने, गुणस्तर अनुगमन गर्ने, मूल्य अनुगमन गर्ने, यसमा प्रभावकारी बनाइनेछ। यहाँ पनि भनेको छ, थुप्रै कुरा लेखेको छ, म अहिले त्यो नि पढिनँ। अब लास्टमा बुढानीगढा नगरको प्राथमिकताका योजनाहरू, सरकारले गौरवको योजना भनेर थुप्रै योजनाहरू चाहिँ 20 वर्षदेखि चलाइरहेको छ। हाम्रो पनि गौरवको योजना बुढानीगढभित्र यो चाहिँ गर्नै पर्छ। यो हाम्रो जो सरकारमा आए पनि, यो नगरपालिका प्रमुख जोसुकै आए पनि, वडा अध्यक्ष जोसुकै आए पनि यो नगरी सुखै छैन। किनभने यही हो गर्नुपर्ने कुरा, यही हो भने एउटा भन्छु, प्रत्येक वडामा 8 मिटर सडक सञ्जाल जोड्ने र नगर चक्रपथ पक्की गर्ने। नगर चक्रपथको केही भागहरू अलिअलि समस्या भएको छन्, त्यो जोड्न गाह्रो भएको छ। हामीले 3 वर्षभित्र चाहिँ एउटा बस किनेर चलाउने भनेको 3 वर्ष त बितिहाल्यो। 5 वर्षभित्र चाहिँ 2टा मात्रै भए पनि हामी नगरको रिक्सा भए पनि चलाउने, प्रत्येक वडामा चाहिँ घुमिरहन्छ चलाउनु। त्यो अर्को सालमा चाहिँ यो बाटो अलिकता जोड्नु पर्ने बाटो अब बन्दै छ। अब 2 वर्ष भने 4 वर्ष लाग्छ। अब के गर्ने, टेन्डर गरेर 1 वर्ष लाग्छ। अनेक किसिमको समस्या छ।
जोड्ने, सबै वडामा 8 मिटर बाटो, पक्की बाटो, पिच बाटो, ढलान बाटो जोड्ने भनेको अरू वडा नगरपालिकाको गाह्रो छ। हाम्रो चाहिँ मोटामोटी त्यो पूर्वाधार बनिसकेको छ, किनभने यसभन्दा अघि धेरै बाटाहरू अहिले पनि थुप्रै बन्दैछन्। पिच भइसक्ने बाटा 10वटा बाटो थियो, यो साल कोभिडले गर्दाखेरि खतम भयो। कपन ह्यान्डबल मैदानलाई बहुद्देश्य खेल मैदान र स्टेडियम बनाउने यो गौरवको योजना हो, जोसुकै आए पनि त्यो गर्ने, किनभने त्यो एउटा कपन ह्यान्डबलको एउटा मैदान, त्यसलाई राम्रो चटक्क सबै बहुद्देश्य खालको जे पनि गर्न मिल्ने एउटा स्टेडियम। प्रत्येक वडामा 2वटा खुल्ला पार्क, जे पनि गर्न सकिने 2वटा खुल्ला पार्क। कुन कुन हो आफ्नो ममा भन्नु, मेरो चाहिँ 2टा खुल्ला पार्क हो। चाडा बनाएर कुनै आपत्ति हुन्न, चाडा छ भने नै पैसा हाल्ने। 30,000 घरधुरीमा अहिले हाम्रो 32,000 घरधुरी डेटामा छ, मलाई लाग्छ 30,000 घर हो अहिले। त्यो घरमा चाहिँ प्रत्येकलाई पानी सहितको धारा भनेको छ, खोइ केही आधा पनि छैन, एउटै धारा छैन भन्ने लाग्दो, सबैलाई सबै कुरा थाहा छैन। बुढालीकण्ठमा अहिले पनि योजना 4-5वटा धेरै योजनाहरू सञ्चालित छन्। यही साल पनि 1500 धारा छ, अर्को साल पनि 1500 धारा बन्दैछ। कपनमा पाइपिङ हुँदैछ, अर्को पाइपिङको टेन्डर भएको छ। शिवपुरीमा ठुलो 15 लाख लिटरको ट्याङ्की बन्ने, यो पाइप वितरण लाइन राम्रो गर्ने। मेलम्ची आएपछि प्रत्येक घरमा धारा पुर्याउने। अब यो चाहिँ मेलम्ची आउँदा जति ढिला भएको छ, हाम्रो पनि त्यस्तै ढिला भएको छ। त्यस कारण प्रत्येक घरमा धारा नभई यो नगरपालिका हुँदैन, नगरपालिकै हुँदैन। पानी पनि दिन सक्दैन नगरपालिकाले। के नगरपालिका, हामी के प्रतिनिधि? मैले खाना पाएन भने ट्याङ्कीबाट पनि दिने, पैसा खर्च गरेर दिने भनेको छ। दुःख सुख पाल पारेर कहाँ हुन्छ कहीँ बोकेर नि खाइरहनु भएको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नगरपालिका भवन कार्यालय सुविधा प्रविधि सम्पन्न बनाउने, त्यो नगरपालिका भवन बुढालीकण्ठ नगरवासीको सपना हो। त्यसको अलिकता भाग मात्रै पुरा भएको छ। त्यसको वरिपरि सबै बनिसकेपछि सबै नगरवासीहरूलाई नगरपालिका भवनतिर यसो गएर बस्दा टहलिँदाखेरि आनन्द आउने भएको हुनाले आफ्नो नगरपालिका सरकारमा त्यो हाम्रो सानो सिंहदरबारमा घुम्न आउने, आनन्द लाग्ने, त्यहाँबाट जगन्नाथ देवलमा घुम्ने, दर्शन गर्ने। त्यहाँ चाहिँ आएपछि मिठो खाने एउटा क्यान्टिन पनि हुन्छ, जुस खाने ठाउँ पनि हुन्छ। त्यस्तो सुविधा सम्पन्न नगरपालिका पनि छ। सबैले चाहिँ आहा क्या गजब रहेछ भन्ने छ। त्यसपछि आएर नगर अस्पताल भवन तयार गरी 15 बेडको सुविधायुक्त अस्पताल सञ्चालन गर्ने। अर्को साल अब अहिले टेन्डर भइसक्यो, काम गर्न सुरु गरेको छ। बन्न साथै हामीसँग डाक्टर छन्, सबै छन्, सुरुवात गरिआइने। सुविधा सम्पन्न हुन्छ त्यो, तर भर्ना गरेर त्यहाँ धेरै राख्दैन। त्यो त अब्जर्भेसन मात्रै हुन्छ, अन्त पठाउने हो। एकदमै क्विक रेस्पोन्स गर्ने हस्पिटल बनाउने। आगामी आवमा थोक तरकारी बजार बनाउने। एउटा तरकारी बजार चाहिँ जसरी पनि अब यो ढिलाले गर्दाखेरि खतम। त्यो डिपिआर बनाउनलाई दिएको, चैता लकडाउन भयो, चैता गरिहाल्छ। फागुनमा टेन्डर गरिहाल्छ, चैत वैशाख जेठसम्म पुरै लकडाउनले 0 दिन भयो। फेरि अहिले सुरु भएछ, अब भर्खर बनाउन सुरु गरिहाल्छ। अब 1.5 महिना लाग्छ अरे, त्यसपछि आउँछ। 2 करोड रुपियाँ सरकारसँग भनेर हामीले मागेका छौँ, हामी त्यसलाई थप गर्छौँ। अर्को साल पनि त्यसलाई थप गर्छौँ। हरिया भिराला क्षेत्रमा पर्यटक पदमार्ग र साइकल मार्ग, पुरा डाँडागाउँदेखि लिएर कपन गढीसम्म एउटा पर्यटक पदमार्गको डिजाइन बनाएर केही ठाउँमा खन्न सुरु गर्ने। गत साल नै भने हो, गर्न सकिएन। सङ्ग्रहालय, सूचना पार्क, अडिटोरियम हल, एउटा सङ्ग्रहालय। बुढालीकण्ठ आएपछि सबै चिज देखिने सङ्ग्रहालय। अनि मिटिङ हल, त्यहाँ साहित्यहरू चाहिँ जम्मा हुने, साहित्यकारहरू कलाकारहरू जम्मा हुने एउटा हल। सृजना पार्क, जग्गा दिए हाम्रो भइसक्यो। जग्गामा अब जग्गा चाहिन्छ अलि मासतिर, छेउछाउ सिमाना जोडेर तल आए पनि हुँदैन भन्छ सरकार। जग्गाको लागि अलिअलि विवाद छ, त्यो हामी सल्टाउँछौँ। बुढालीकण्ठ, भद्रकाली, बिन्दवासिनी, सिद्धेश्वर, बालकुमारी, झन्डा पार्कलाई सम्पदा पार्कको रूपमा विकास गर्ने क्रमशः। धोबीखोला करिडोर भद्रकालीसम्म पुरा गरी बाँकी ट्र्याक निर्माण गर्ने। भद्रकालीसम्म चाहिँ दुवैतिर फुल फुल्ने, अलि तलतिर फुल फुल्ने, हरियाली सहितको, सफा पानी सहितको। त्यसभन्दा माथि पनि ट्र्याक बनाउनुपर्छ। त्यो ट्र्याक बनाउने गौरवको योजना हो, यो प्राथमिकताको योजना। त्यसपछि विष्णुमती करिडोर, लुणेखोला विष्णुमती करिडोर गफ मात्रै भएको छ, केही पनि बनिएको छैन। त्यो हाम्रो चाहिँ सङ्घीय सरकारसँग हामी अनुरोध गर्छौँ। त्यसपछि आएर लुणेखोला करिडोर यो सालदेखि सुरु हुँदैछ। प्रदेश सरकारले करोड राखेको छ, हामी पनि हाम्रो त्यो गौरवको योजना हो। सरकारसँग हामी भन्छौँ, बागमती क्षेत्रसँग भन्छौँ, प्राधिकरणसँग भन्छौँ। लुणेखोला, च्यानेखोला, तल चाहिँ कपनदेखि जो आउँदै च्यानेखोला माथि सिरानमा पुर्याउनु।
यो हाम्रो चाहिँ यो पनि हाम्रो गौरवको प्राथमिकता क्षेत्र योजना हो। ल अब लास्टमा कोभिड-19 को सङ्क्रमण प्रभाव न्यूनीकरण यो बेला भन्नै पर्छ, किनभने यो बिचमा हामी बसेका छौँ। अब के गर्ने कोभिडको लागि केही पुरेन भन्नु होला। कोभिडबाट हाम्रो 3 जना 4 जना सङ्क्रमण भएको देखियो। कसैलाई केही पनि भएन, ज्वरो पनि आएन। ज्वरो कसैलाई अहिलेसम्म सिम्प्टोमेटिक कसैलाई छैन। आरटिटीमा अलिअलि देखाएर केही दिन दुःख पाउनुभयो साथीहरूले। अहिलेसम्म केही पनि कोभिडको तर्फबाट कोभिडकै कारणले रोगको तर्फबाट पीडित नभए पनि त्यो 15 दिन बस्दा 7 दिन बस्दा त्यो क्वारेन्टाइनमा बस्दाखेरि त्यो पीडा चाहिँ भोग्नु पर्यो। र 3 महिना हामी नाटकै गऱ्यौँ, हामीले धेरै दुःख गऱ्यौँ, धेरै लाग्यौँ, पैसा पनि 3 करोडभन्दा बढी खर्च गरिसक्यौँ। तर पनि कोभिड अझै पनि खतरा भएर बसिरहेको छ। अब हामी पालन गर्नुपर्छ। चेतनामूलक कार्य जारी राख्ने, प्रत्येक ठुला व्यापारिक प्रतिष्ठान, विद्यालय, सङ्घ संस्था, मठ मन्दिरमा हात धुने व्यवस्था अनिवार्य गर्ने, भौतिक दूरी कायम गर्नै पर्छ। अहिले हामी सकेका छैनौँ यहाँ। यो चाहिँ आत्मआलोचना, आज चाहिँ क्षमा माग्छु म, अबदेखि गर्दैनौँ है। मास्क र सेनिटाइजर प्रयोग सहज बनाउने, अहिले पनि सेनिटाइजर घुमाइदिउँ बरु एकचोटि। राहतको लागि रोजगार सञ्चालन जारी राख्ने, आपत परेकालाई। अब काम गर्नुहोस् भनेर काम छ, खानै पाइएन भने पनि जुनसुकै बेला पनि वडा अध्यक्षहरू, सहसचिवहरू, आम नगरवासी दाजुभाइ दिदीबहिनीहरू, खाना नपाउने मान्छे खाना नपाएर पेट भोकै बस्नु पऱ्यो भने हामीलाई लाज हुन्छ। तपाईँहरूले सहयोग गर्नुहोस्, सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी सहयोग गर्छौँ। चुलो ननिभोस्, अरू त चल्दै गरेछ। योजनाहरूको कार्यान्वयन जारी राख्ने, काम पनि गर्दै जाने। हामी यो असारमा त हामी करिब करिब 20 करोडको काम गर्दैछौँ। अहिले एकै दिनमा 1 करोड माग भएछ। हिजै 1 करोड माग भएको छ। अब दिने कि नदिने आइन्छ। अहिले गर्छु 7 दिनमा गर्छु भन्छ साथीहरू। 7 दिन अघि अब त हुँदैन बाबा, अब त सम्म त हुँदैन भनेर अब वडा सचिवहरूले सिफारिस गर्नुहुने छैन। यो परिसरले गर्नुहुने छैन। किनभने फेरि यो चाहिँ पार्टीको मान्छेको आयो कि यो नगर प्रमुखको नजिकको मान्छेको, एकजना मेरो नजिकको मान्छे सबै हो है। यो नगरवासी सबै हाम्रो, सबैजना हाम्रो भाष पक्षपात गर्दैन। एउटा मात्रै पक्षपात भएको औँला ठडायो भने म तपाईँहरूको अगाडि बोल्न तयार छु। यो नगर प्रमुख त्यसरी गर्दैन। अशक्त वृद्ध दीर्घरोगीहरूलाई चाहिँ घरमै बस्न अनुरोध गर्ने। मोबाइलमा अहिले के भन्छ भने घरभित्रै बस्नु भन्छ। घरभित्र बसेर यो सभा हुन्छ, घरभित्र बसेर विकास हुन्छ, घरभित्र बसेर जीविका निर्वाह हुन्छ। घरभित्र बस्ने होइन, अशक्त वृद्ध रोगी बालबालिकालाई मात्र घरभित्र राख्ने, उहाँहरूलाई सेवा गर्ने। न्यूनतम सङ्ख्यामा भए पनि प्रत्येक वडामा क्वारेन्टाइनको व्यवस्था गर्ने। क्वारेन्टाइनको व्यवस्था भएन भनेर हाम्रो आलोचना छ। हाम्रो विदेशबाट आउने मान्छे, म अरू त भन्दिनँ, वीरगञ्जमा घर थियो, यहाँ डेरामा आयो भने त्यसलाई चाहिँ म त्यति धेरै माया गर्दिनँ। मेरो अनुमति बिना आएको, हाम्रो अनुमति बिना आएको। तर विदेशबाट आउने कोही पनि मान्छे छ भने त्यसलाई कुनै पनि हालतमा नराम्रो नगरौँ, काहीँ न काहीँ हामी व्यवस्थापन गरौँ। अथवा पैसा तिर्ने भए पैसा तिर्ने ठाउँमा, नभए घरपेटीलाई सम्झाएर, नभए क्वारेन्टाइन बनाऊ। 5 वटा बेड कम्तीमा त्यो नगरपालिकाले उपलब्ध गराउँछ। कम्तीमा 5 वटा बेड, बत्ती र पानी व्यवस्था भएपछि हुन्छ। त्यति चाहिँ गरौँ। छैन हामीसँग, झर्को फर्को नगरौँ। मैले सुनेँ यो मेयरले चाहिँ अलिकति जब झर्को फर्को इन्डियाको आर्मीमा जाहिर खाएर आउने अथवा कुवेतमा गएर पैसा कमाउन गए मान्छे आयो भने त्यसलाई झर्को गर्नुहुन्न। ऊ नेपाल सरकारले के व्यवहार गर्दो रहेछ भन्ने कुरा उसलाई त्यो बिज्ने काम चाहिँ गर्नु हुँदैन। जसरी पनि व्यवस्था गर्नुपर्छ। पैसा तिर्ने भए होटेल खोज्ने, नभए उसलाई आफ्नै घरको भए पनि बेड लगाएर पनि उसलाई सुताउनुपर्छ, हात पकाएर खुवाउनुपर्छ। व्यवस्था गरौँ। अझै हाम्रो 6-8 महिना चाहिँ यो जारी रहनेछ। अहिलेदेखि सोचौँ। सेल्फ क्वारेन्टाइनलाई प्रोत्साहित गर्ने, आफ्नै घरमा राख्ने। बिरामी नै भएछ भने आफ्नै घरमा। मैले त भनेको छु क्रिया बसे जस्तै गरी बस्नुपर्छ भने। कसैलाई छुन हुन्न हुन्छ, कसैलाई नछोइकन त्यसरी बस्यो भने जहाँ बसे हुन्छ। घरमा चाहिँ त्यो छुनै नहुने मान्छे 13 दिन क्रिया बस्छ नि, हाम्रो यतिमा मिलाएर बस्छ। त्यो क्वारेन्टाइन पनि त्यसरी बसे त भइहाल्छ। त्यसरी बसे त भइहाल्छ। एउटै कोठानी बस्न सक्छ नछोइकन बस्यो भने। नागरिकहरूलाई नडराउन, सबैलाई हाम्रो काम नडराउन, नआत्तिन, सकारात्मक छलफल गरेर यो कोभिड-19लाई पार लगाउनलाई आह्वान गर्छु। अन्त्यमा 5 वर्षीय योजनाबद्ध विकास गर्न आवधिक नगर विकास योजना 77-78, 2081-82
बुढानीकरण नगरपालिकाले सुरुमै आवधिक योजना बनाउनु पर्थ्यो, सकेन। किनभने के कारणले सकेन भन्नुहुन्छ भने एउटा त्यो टेबलमा बस्ने कर्मचारी थिएन। कर्मचारी आए पनि त्यो स्थानीय तह के हो भने बुझ्दै नबुझेको मान्छे छ। अनि जे जिम्मेवारी दिएर आएको छ त्यसले त्यही काम गर्न जान्दैन। अनि बल्ल बल्ल कर्मचारी आउने जाने समायोजनले बल्ल बल्ल आउनुभएको छ। देश उहाँहरूलाई तालिम दिन पनि सकेको छैन। जे जस्तो गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै कारण भर्खरै हाम्रो एकीकृत सहरी विकास योजना पनि तयार हुँदैछ। लकडाउनको कारणले त्यो पनि गयो हेरा। त्यसकारण अहिले आवधिक योजना हामी 77, 78, 81, 82 को 5 वर्ष योजना हाम्रो बन्दैछ। अन्तिम चरणमा पुगेको छ। हाम्रा सल्लाहकारहरूले विषयगत रूपमा उहाँसँग छलफल गर्नुभएको छ। तर्जुमा गरी प्रतिवेदन प्राप्त हुन लागेको छ। योजना तर्जुमा गर्दा योजना अवधिमा प्राप्त हुने परिणाम लक्ष्य त्यो चाहिँ 5 वर्ष योजनामा यो पहिलो वर्ष के गर्ने हो त्यसमा टाई अप गरेर मिलाउँदै नतिजा खाका सहित प्रस्तुत भएकोले त्यहीसँग टाई अप गर्नु आवधिक योजनासँग तालमेल गरी 78, 77, 78 देखि नै लागू गर्ने गरी वार्षिक बजेट तथा कार्यक्रम पनि मिलाइएको छ, प्रस्तुत गरिएको छ। बुढानीकरण नगरपालिकाको 77, 78 को नीति कार्यक्रम र यसैसँग सम्बन्धित भएर विनियोजन विधेयक समेत तयार गरिएको छ। सम्पूर्ण विषयहरू समेट्न सकेको छैन। कुनै अति आवश्यक विषयवस्तु छुट भएको आवश्यक ठानेमा सबै नगर सभा सदस्यज्यूबाट राय सल्लाह सुझाव सहित अब यसलाई छलफल गर्नको लागि अहिले हामी नगरसभा बैठक विधान तथा नगरसभा बैठक यसपछि बस्नेछौँ। यो चाहिँ सम्पूर्ण नगरवासीको नाममा यो बुढानीकरण नगरपालिका कार्यपालिका समितिले कार्यपालिकाले तयार गरेर बनाएको संक्षिप्त यो नीति कार्यक्रम तपाईँहरू अगाडि मैले पढेर सुनाएँ। सबैको यो पूर्ण हो, यो सबै हो, यो पुगेन, अब यो यस्तो भयो, योसँग सबै कुरा समेटेन, सबै कुराको सुझावसहित हामी यसलाई परिमार्जन गरेर आगामी साउनमा पहिलो हप्तामा हामी साउनको पहिलो हप्ताभित्र हामी यसलाई प्रकाशित गर्ने छौँ। र अब यसपछि हाम्रो यहाँ शुभकामना मन्तव्यपछि पुनः हाम्रो चाहिँ विनियोजन विधेयक, बजेट, आय व्यय विवरण, त्यसपछि आर्थिक विधेयक, त्यसपछि अरू हाम्रो नियमित काममा हामी प्रवेश गर्नेछौँ। सुनिदिनुभयो, सबैलाई धन्यवाद। नमस्कार। जय नेपाल।